woman in. Some said, "Gyanan tak mas arom sa pasa piesko adigar jantale." Some said, "Ma parti bimit garaya sa ti parti nito garaya sa." Some said, "Le jantale diye ko sa arom sa tago prayog sa ti some said." Ani, look at the very much, prakriya manus. Aba, prajatantra ma andolan. Shantipura dhangale garna paunusha. Kya kya? Garnus, ta torfor na garnus mele, agra garnu parcha, torfor na garnus. Torfor, himsa tarfa, jadav tarfa lane prayasa ko bhaiya ko ma dekhaya chu, testo na garnus. अब सड़क में उभिने अक्सर ट्राफिक जाम नगरी होने कई समय मंत्र सरकारले हेरी रहनु सक्छ यो सधैं के भने मन लाग्यो भनेर ट्राफिक जाम गरे भने बाटा दुई चार जना मान्छे आयो भने गाडी चलाउन दियो यो तमाशा सधैं चल्दैन काम गरा हुने गर्छ औचित्यपूर्ण ढंगले चल्नु पर्छ एउटा कुरा Yes, party. यहाँ पे था सब आशीर्वाद दिया था प्रधानमंत्री भाई बेटा बने रहो बहुत बड़ा है बहुत बड़ा है पोस्टिंग करें ऐसे ही ऐसे तो गांधी से बात नहीं चलेगा देश का हमरो निष्ठा माने देश प्रति हमरो निष्ठा जनता प्रति हमरो निष्ठा देश विकास करने कठोर संग छ अरु कुरा हामीले अघि राहुल जी ने भन्नु संसदमा पनि मैले भनेको थिए म्याटी सरकार भन्ने यो अलिकति दार्शनिक कुरा पनि हो संसार अनि त्यस मान्छे जन्मेपछि मर्छ जन्मेपछि मर्छ भन्ने थाहा छ तर भेट्ने बित्तिकै त मर्छस् मर्छ त थाहा छ नि कहिले मर्छ मर्छ तर त मर्छ भन्न त भन्दैन साँचो त साँचो कुरा अहिलेका लागि साँचो होइन अब नेकपा एमाले कसरी यो धेरै वर्षदेखि केटाहरू जेल बसे दुःख पाए भूमिगत हेरे यिनीहरूको सरकार बनाइदिउँ त भन्नु गरे होला त्यो त नेपाली जनताका बिचमा हामीले जनताको बहुदलीय जनवादको प्रकाशमा गरेको कामको हिसाबले बनेको अब जसले जसो भने पनि नेपाललाई एक स्तरमा उठाइन्छ आर्थिक उन्नति गरिन्छ सुशासन कायम गरिन्छ शान्ति सुव्यवस्था कायम गरिन्छ स्थिरता स्थायित्व कायम गरिन्छ र अगाडि बढिन्छ बलियो बलियो पहलवान पहलवानलाई पनि बडी बिल्डरलाई पनि रुगा कोही कहिले कहिले लाग्छ लाग्छ नि यता रुगा कोही गेर तर केही छैन दुई चार पटक हात गर्दा जान्छ हामीले देशको देश निर्माणको एउटा सङ्कल्पमा अगाडि बढ्यो मैले धेरै ठाउँमा भन्ने गरेको छु कति कहिले कहिलेसम्म बाँच्छु कहिले मर्छु भन्ने मलाई चिन्ता छैन जबसम्म बाँच्छु मर्ने कुरा मेरो आधा छैन जबसम्म बाँच्छु देश र जनताका निम्ति काम गर्छु सविलालजीले एउटा पुस्तक लिनुभएको रहेछ यसो मैले पल्टा रहे आजभन्दा 95 वर्ष अगाडि नेपालमा रेल ल्याउनुहुन्छ कि हुँदैन भनेर छलफल चलिया रहेछ र अहिले जस्तै रेल ल्याउने कुराको विरोधमा पनि मान्छे उफ्रिएकै रहेछ चन्द्र शमशेरको दरबारमा छलफल गर्दो रहेछ त्यो छलफल हुँदा स्थापित गरिएका छजनाहरू एकदम स्थापित छजनाले रेल ल्याउनु हुँदैन भनेछ नेपालमा रेल छिर्नु हुँदैन छिर्नु दिनु हुँदैन रेल ल्याउनु हुँदैन त्यति गरेको पनि छलफल रहेछ आज पनि तिनका सन्तान फेरि रेल ल्याउनु हुँदैन चन्द्र शमशेर त्यस बेला जवाफ दिएका रहेछ सल्लाह चाहिँ मलाई नल्याउनु भन्ने नै भए पनि म जेल चाहिँ ल्याउँछु
मेरो जति विरोध भए पनि नेपाल नेपालमा रेल काठमाडौँमा रेल केरुङ काठमाडौँ रेल काठमाडौँ पोखरा रेल आयो हाम्रो विकासको अभियान रोकिनेवाला छैन।